धेरै वर्ष पहिलेदेखि नेपाल र भारतको बीचमा लिम्पियाधुरा कालापानी र लिपुलेखको विषयमा मतभेद हुँदै आएको छ सुगौली सन्धिदेखि नै हाम्रा लिम्पियाधुरा कालापानी र लिपुलेख नेपालमै पर्छ यसमा कुनै शङ्क छैन तर भारतले एक एक पाइला गरेर नेपालसँग सोध्दै नसोधिकन उनीहरूले अहिले बाटो बनायो भन्ने कुरो हामीले सुनेपछि सबै जनता छक्क परेका छन् भारत जस्तो नजिकको मित्र राष्ट्रले त्यस्तो गर्लान् भन्ने कुरो धेरै नेपालीहरूले कल्पना पनि गरेका थिएनन् तर अहिलेको सरकारले पहिलेका सरकारले नगरेकै विषयमा पनि यसले सिधै बाटै बनाएर सडकै बनाएर नेपाली जनतालाई छस्काइदियो साथसाथै दक्षिण एसियामा भारतले बिग ब्रदरिज्म भन्छ त्यसलाई ठुलो दाजुको हिसाबले सबैलाई थिचोमिचो गर्ने एक प्रकारको विस्तारवाद हो भन्ने कुरा झन्झन साबित हुँदै आएको छ नेपाली जनताले पहिलेदेखि नै भारतको थिचोमिचो सहँदै आएको यसले सबैले झस्काइदिएको छ त्यसको हामी नेपाल मजदुर किसान पार्टी विरोध गर्छ पहिलेदेखि विरोध गरिआएको हो पहिले नक्सा उनीहरूले नेपालको नक्सा उनीहरूको भनिदियो त्यो क्षेत्रमा त्यो गर्दासम्म उनीहरूले तयारी गरिसकेका रहेछ कोरोना भाइरसले सारा भारत र नेपाली जनतालाई दुःख दिइरहेको बेलामा यो दुःखकै बेलामा भारत सरकारले त्यस्तो किसिमको गलत काम गर्यो मित्र देशले या साथीले कहिले पनि दुःखको बेलामा दुःख दिने काम गर्दैन दुःखमा सहयोग गर्ने अनि सुखमा मिलिजुली काम गर्ने सबै मानव सभ्यताकै काम गर्ने शैली हो यो तर भारतले ठ्याक्कै विपरीत काम गर्यो हुन त यो अहिले भारतीय जनता पार्टी पहिलेको जनसङ्घलाई हामी राम्रोसँग चिन्छौँ त्यो जनसङ्घ या अहिलेको भारतीय जनता पार्टी भनेको कट्टर हिन्दूवादी हो दक्षिणपन्थी हो जात धर्म भाषा र बडा राष्ट्र अहङ्कारवाद यो तिन चारवटा कुराले कुनै राष्ट्रलाई त्यहाँको सरकारलाई तानाशाही बनाउँछ अर्को भाषामा भन्ने हो भने हिटलर र मुसोलिनीले त्यस्तै गरेको थियो मुसोलिनीले भन्थ्यो रोमको गौरवलाई फिर्ता लिने भन्छ क्याथोलिक धर्म उसले मान्यो हामी त धेरै पहिलेदेखि गौरव भएको देश भनेर जहाँ जहाँ क्याथोलिक धर्म मान्छन् त्यो ठाउँ हाम्रो हो भनेर छिमेकीहरूलाई उसले दुःख दियो अफ्रिकामासम्म गएर उसले आफ्नो देश भनेर घोषणा गरिदियो एकातिर जर्मनीमा हिटलरले मुखले समाजवाद भन्ने तर प्रजातन्त्रलाई थिचोमिचो गर्यो अरू जातिहरूलाई दबाउने त्यो काम गर्यो उसले भन्यो हामी त आर्य रगत हो आर्य रगतले संसारको अरू देशहरूमाथि शासन गर्ने नैतिक अधिकार राख्छ भन्ने जहाँ जहाँ जर्मनीहरू छन् त्यहाँ त्यहाँ हाम्रो देश हो भनेर छरछिमेकीमाथि त्यसले हमला गर्न सुरु गरिहाल्यो र आफ्नो देशको मजदुर आन्दोलन र कम्युनिस्ट आन्दोलनलाई खतम पार्नको निम्ति प्रजातन्त्र पनि समाप्त पारिदियो त्यसले अनि त्यसले साम्राज्यवादी रूप लियो त्यसले दोस्रो विश्वयुद्धमा करोडौँ जनता मरे त्यसको कारण त्यही हो बडा राष्ट्र अहङ्कारवाद हाम्रो देश ठुलो हाम्रो जात ठुलो हाम्रो धर्म ठुलो भने जस्तै हिन्दुस्तानले अब भारत पहिलो भन्ने खालको विचार ल्यायो अहिले अमेरिकाले पनि अमेरिका पहिलो भनेर ल्यायो यो ट्रम्प र यो मोदीको बिचको एकता भनेको फासीवादीहरूको एकता हो त्यसको विरोध हामीले गर्नुपर्छ र दक्षिण एसियाका सबै देशहरू पनि सचेत हुनुपर्ने अवस्था आएको छ विस्तारवादी पहिले चिनलाई पनि त्यस्तै गरेको अमेरिकाको साथ पाएर चिनमाथि हमला गरेको हो 1962 अब त्यो त उनीहरूको मात्रै कुरा होला भन्ठाने कति नेपालीहरूले अहिले त हाम्रो सानो देशमाथि थिचोमिचो गर्यो पहिले इन्दिरा गान्धीको पालामा पनि तिनीहरूले पूर्वी पाकिस्तानमा आफ्नो सेना पठाएर बङ्गलादेश बनाइदियो सिक्किमलाई आफूमा मिलायो नेपाललाई पनि गर्ने थियो र फेरि श्रीलङ्कामा 20 वर्षसम्म गृहयुद्ध गर्न थियो
सबै पार्टीले नै मद्दत गरेर उपद्रव गरेका हो. त्यसकारण भारतीय एकाधिकार पुँजी अहिले एक प्रकारले विस्तारवादको रूपमा त्यो अगाडि बढेको छ. हामी त्यसको विरोधी छौँ र विरोध गर्दै जानुपर्छ. हामी छोड्नेवाला छैनौँ. अहिले प्रतिक्रियावादी र साम्राज्यवादीहरूले चिनको विरोधमा एउटा प्रचार गर्दैछन् कि अब चिनले सगरमाथाको दाबी गर्यो भनेर नभएको झगडा अहिले उनीहरूले ल्याएर हिन्दुस्तानले जुन अहिले विस्तारवादी काम गर्यो, नेपालको जग्गालाई अतिक्रमण गर्यो, त्यसलाई ढाकछोप गर्नको निम्ति सगरमाथाको कुरा ल्यायो. नेपाली भाषामा सगरमाथा भन्ने त्यो ठाउँ र उत्तरतिरबाट उनीहरूले झ्यामुलुङमा भन्ने छ उनीहरूको, र यता बिपी कोइरालाको प्रधानमन्त्री कालमा चाउ एन लाई र उहाँहरू दुवै मिलेर पानी धोलोको सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै ठाउँमा पहाडको विषयमा मिलाउनु पऱ्यो भने यसरी पानी जतातिर बढ्छ उसको हुन्छ, दक्षिणतिर हाम्रो हो, उत्तरतिर उनीहरूको हो, अनि त्यो चुचुरो चाहिँ बिचको भागमा पर्ने भयो. त्यसो भएको हुनाले त्यसमा सहलह गर्ने ढङ्गले गरिआएको हो. त्यो उनीहरूले उत्तरतिरबाट पनि चढ्ने गर्छन् तिनीहरू, हामी दक्षिणबाट पनि चिर्छौँ. अब साम्राज्यवादीहरूले झगडा लगाउने काम गरिदिएको छ. एमसिसी भनेर जुन मिलेनियम च्यालेन्ज प्रोजेक्ट भनेर उनीहरूले जुन बनाएको छ त्यो एक प्रकारको एसिया र प्रशान्त यो यता हिन्द महासागर र प्रशान्त महासागरको बिचको त्यो छिमेकी देशहरूको बिचमा एउटा सैनिक गठबन्धन ल्याउनु खोजेको. त्यसमा सबभन्दा पहिले सही गर्ने नेपाली कङ्ग्रेसकै राजदूत शर्मा हो. त्यसपछि नेपाली कङ्ग्रेसकै अर्थमन्त्रीले त्यसमा सही गर्यो र अहिले आएर यो अहिलेको हाम्रो परराष्ट्र मन्त्रीले सही गर्यो त्यसमा. त्यसको मुख्य उद्देश्य के हो भने भारत भयो, नेपाल भयो, श्रीलङ्का भयो, बङ्गलादेश भयो, भुटान भयो, बर्मा भयो, थाइल्यान्ड भयो, अनि मलेसिया भयो, अनि सिङ्गापुर, यो यति अब हिन्द महासागरको छिमेकी देश भयो. अब यता सिङ्गापुर र मलेसिया चाहिँ ठ्याक्कै उता प्रशान्त महासागर पनि सम्बन्धित भएको हुनाले त्यसपछि उनीहरूको मुख्य उद्देश्य भनेको इन्डोनेसिया भयो, ब्रुनाई भयो, त्यहाँबाट फिलिपिन्स भयो, जापान भयो, दक्षिण कोरिया भयो, आदि ती क्षेत्रका सबै देशहरूलाई मिलाएर चिनको विरोधमा भिड्द गराउने उनीहरूको योजना रहेछ. यसबारे अमेरिकाकै मानिसहरूले के भन्यो भने नेपाललाई आधार बनाएर चिनमाथि हमला गर्ने डाउको रूपमा अमेरिकाले यो ल्याएको हो, यसमा भारतलाई प्रयोग गर्छ भनेर भनेका छन्. त्यसकारण दक्षिणका दक्षिण पूर्वी एसियाका सबै जनता सचेत हुनुपर्ने हामी देख्छौँ. र अहिले यो नेपाली कङ्ग्रेसको सरकारले पहिले जो सही गरेर आयो त्यो पनि गलत, र अहिलेको गेवाली परराष्ट्र मन्त्रीले त्यसमा सही गर्यो त्यो पनि गलत. त्यसकारण यी दुवैको हामी सुरुदेखि विरोध गरेर आएका छौँ. यदि हामीले विरोध गरेनौँ भने, यदि अमेरिकाले भने जस्तै यहाँ हाम्रो सरकारहरू बस्ने हो भने नेपाली जनताले कहिले नपाएको जस्तो दुःख हुन्छ, ठुल्ठुलो लडाइँहरूले ल्याउँछ, त्यसमा हामी पनि मुछिन्छौँ. त्यसकारण हामीले अमेरिकी साम्राज्यवादले भारतीय विस्तारवादसँग मिलेर दक्षिण पूर्वी सबै एसियाली देशहरूमाथि जुन नयाँ सैनिक गठबन्धन ल्याउन खोजेको छ त्यो एसियाकै निम्ति खतरा. त्यसको कारण के होला त, बाहिर तिनीहरूले भन्ने कुरा उनीहरूको आपसमा यो युरोपले त दुईवटा विश्वयुद्ध, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध झेल्यो, अब हामीले झेल्न सक्दैनौँ, बरु एसियाले अब यो तेस्रो विश्वयुद्ध एसियामा फालिदिनुपर्छ, यसलाई यो ठुल्ठुलो देश पनि छ यिनीहरूलाई भेटाइदिनुपर्छ भनेर एसियाले एसियाईसँग भेटाइदियो भन्ने सिद्धान्त अनुसार हामीलाई भेटाउने यो साम्राज्यवादी साजिस हो. त्यसको हामीले विरोध गर्दै जानुपर्छ, जनतामा यो कुरा सम्झाउँदै बुझाउँदै हामीले जानुपर्छ. र अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद अहिले नयाँ परिस्थितिको फासीवाद हो भनेर हामीले अगाडि बढ्यौँ भनेदेखि गल्ती हुने छैन, सही थाहा हुनेछ. अब केही मानिसहरू भन्छन् प्रधानमन्त्रीज्यूलाई के थाहा छैन भनेर भन्छन्,
तर प्रधानमन्त्रीको हातमा सबै गुप्तचर विभाग अरु प्रहरीको इनेहरु सबै केन्द्र हुन्छ प्रधानमन्त्री भनेको हाम्रो देशको प्रशासन अथवा सरकारको केन्द्रमा छ राष्ट्रपति भनेको खाली देखाउने मात्रै हो त्यो तर प्रधानमन्त्रीलाई जति थाहा हुन्छ देशको कुनै पनि पक्षलाई थाहा हुँदैन त्यसकारण प्रधानमन्त्रीले मलाई थाहा छैन भन्नु या त यो ख्यालठट्टा हो होइन भने उहाँ झुट बोल्नुहुन्छ सत्य यो होइन उहाँले राम्रो थाहा छ अहिले बरु के सम्भव छ भने सारा जनतालाई बेवकुफ बनाउनको निम्ति चिल आयो भनेर त्यो फ्यारोले कुखुरा समाते भने जस्तै जसले अब प्रधानमन्त्री को भन्नेमा हो हल्लामा राख दियो अब उनीहरूका त्यो बाटो बनाएको कुरालाई छोप्नको निम्ति त्यो गरेको हो त्यसले स्मोक स्क्रिन भन्ने गर्छ लडाइँमा के गर्छ भने कुनै चुचुरोमा हान्नु पऱ्यो भने त्यो ठाउँमा खालि धुवाँको गोली फाल्छ कि त्यो धुवाँको त पर्दा जस्तो राखिदिन्छ कहाँबाट आएर हमला गर्ने हो त्यो थाहा नदिने त्यसरी नै प्रधानमन्त्री को बन्ने विषयमा हो हल्ला गर्न लगाएर यिनीहरूले बाटो बनाएको हो त्यसो भएको हुनाले यसमा अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद दुवै यसमा मिलेको छ नेपाललाई खानको निम्ति अब प्रधानमन्त्रीले त्यस्तो भन्दै हो भनेदेखि संसारमा कोही पनि पत्याउने छैन आफ्नै बिजेपी हुने भएको हुनाले अबदेखि प्रधानमन्त्रीले यस्तो कुरा नगरे हुन्छ आफ्नो इज्जतको निम्ति पनि कोही पनि पत्याउने भन्दा केटाकेटीलाई पनि उहाँले पत्याउन दिन सक्नुहुन्न किनभने सबै कुरो प्रधानमन्त्रीले भन्ने हो केन्द्रै त्यहाँ हो त्यस कारण उहाँ जे भन्नुहुन्छ त्यो झुट हो यसको मतलब म प्रधानमन्त्री होइन भन्ने अर्थ लाग्छ त्यसले अरूलाई हुनसक्छ उहाँको ठाउँमा अरूलाई प्रधानमन्त्री बनाउने अब हिन्दुस्तानले अस्तिदेखि भनिआएको हो कि आँखा चिम्लेर सही गर्ने ल लिम्पियाधुरा तिमीहरूको भयो कालापानी पनि तिमीहरूको भयो अब लिपुलेख पनि तिमीहरूको भयो भन्नु लगाउन खुर्क गएर सही गएर आउने मान्छे खोजिएको हो कि प्रधानमन्त्री हेरौँ के हुन्छ तर नेपाली जनताले यो कुरालाई स्वीकार गर्ने छैन धन्यवाद